श्री राधे। ओम। आज पुरुषोत्तम महीनाको दोस्रो दिन दोस्रो अध्यायको पाठ कथा महात्म्य प्रारम्भ गर्न गइरहेको छु। भगवत स्मरण र चिन्तन गर्दै भगवानका चरण कमलमा मन लागोस् भन्दै आज दोस्रो अध्यायको पाठ कथा अब प्रारम्भ हुन्छ। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतभाषा कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं सपदरमणं प्राविशत गीतकीर्ति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को, पुरुषोत्तम भगवान को। ओम नमो भगवते वासुदेवाय। अथ पुरुषोत्तम मासः द्वितीय अध्याय प्रारभ्यते। सुतोवाचः। राजा पृष्ठं सुखेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादतः श्रुत्वा दृष्टो राज्ञविमोक्षणम्। अत्राहमागतो विप्रान् शत्रोद्यमपरायणान् द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषयवचु साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायनमुखात् तत्श्रुतं तद्वदश्वनम्। शारदसारतरं पुण्यां कथामात्मप्रसादिनीं पायस्य महाभागसुधाधिकतरां परां। सुतोवाच। विलोमजोभिधन्यस्मि यन्मां पृच्छत सत्तमः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तपस्वी बहुभिः सिद्धैर्देवैरपि निसेवितम्। बदर्याक्षामलैर्बिल्वैराम्रैराम्रतकैरपि कपिध्रैर्जम्बुनिपाग्धैर्वृक्षैरन्निर्विराजितम्। विष्णुपादोदकी पुण्यालकानन्दास्ति तत्र च तत्र गत्वा नमदेवं नारायणमहामुनिम्। परब्रह्मणि संलग्नमानसं सदितेन्द्रियम् दितारीर्षकमलं प्रस्फुरद बहुलप्रभम्। नमस्कृत्वा दशाष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टावो नारदो विभुं। नारदो उवाच। देवदेव जगन्नाथ कृपाकोपकार सत्पथे सत्यव्रत स्त्रीसत्युष्टि सत्यात्मा सत्यसम्भव सत्ययोनि नमस्तेस्तु त्वामहं शरणं गतः तपसेऽखिलशिक्षार्थं मर्यादास्थापनाय च। यथैकेन कृतार पापादरकलो मज्जति मेदिने तथैवैककृतान् पुण्यात् तरतीयं न संशयः। कृतादिषु यथा सरपूर्वमेकारं तत्समस्तकं तादृक् स्थितिं निराकृत्य कलो कर्तैव केवलम्। लिप्यते पुण्यपापाभ्यामिति ते तपसि स्थिते भगवान् प्राणिनः सर्वे विषयासक्तमानसा। धार्या प्रत्यगृहासक्ता तेषां हितकरं च यतर ममापि हितकृत् किञ्चित् विचार्य वक्तुमर्हसि। तान् मुखात् श्रोतुकामोऽहं ब्रह्मलोकदिहागतः उपकारप्रियो विष्णुरिति वेदविनिश्चितम्। तस्माल्लोकोपकाराय कथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदम्। नारदस्य वचः श्रुत्वा रहस्य भगवान् ऋषिः कथां कथितुमारेभे पुण्यां भुवन पावनीम्। श्रीनारायणोवाच। गोपाङ्गनावदन पङ्कजषड्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसः वृन्दावने विरहतो व्रजभरतुरादे पुण्यं कथां भगवतः शृणु नारदत्वम्। चक्षुर्निमेष वदतो जगतां विधाता तत्कर्मवत्स कथितुं भुवि कः समर्थः। तं चापि नारदमुने भगवच्चरितं जानासि सारसजसं वचसावगम्यम्। तथा विवक्षे पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण। दारिद्र्यवैदव्यहरं यशस्यं सत्पुत्रदां मोक्षदमाशु सेव्यं। नारदोवाच।
पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। सुतोवाच नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायणोवाच पुरुषोत्तमेति महाशस्य नामाप्यस्ति स हेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः पृच्छ्यते तस्मात् मास श्री पुरुषोत्तमः तस्य व्रतविधानेन प्रीता स्यात् पुरुषोत्तमः। नारदोवाच सन्ति मध्वादयो मास शेषरास्ते श्रुता मया तन्मध्ये श्रुतो मास पुरुषोत्तम संज्ञकः। पुरुषोत्तमस्तु को मास तस्य स्वामी कृपानिधि पुरुषोत्तम कथं जातः तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पथे जप पूजोपवासादि साधनं किं जप शतां तुष्यते कृतेन को देव किं फलं वा प्रयच्छति। एतदन्यथ यद् किञ्चित् तत्त्वं ब्रूहि तपोधन अनापृष्टमपि ब्रूयुः साधवो दीनवत्सलः। नराये भुवि जायन्ति परभाग्यानुवर्तिनः दारिद्र्यपीडिता नित्यं रोगिणां पुत्रकाङ्क्षिणः। मूढा जडा मूढारम्बिकाश्च हीनविद्या कुचैलिनः नास्तिकालम्पटा नीचा जर्जरा परसेविनः। नष्टा भग्नसङ्कल्पः क्षीणतत्त्वा कुरूपिणः रोगिणः कुष्ठिनो व्यङ्गाः नेत्रहीनाश्च केचन। इष्टमित्रकलत्राप्ता पितृमातृवियोगिनः शोकदुःखादिशुष्काङ्गा शेङ्गवस्तुविवर्जितः। पुनर्नैवं विधास्येष्युर् यत्कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद्वदस्य मम प्रभो। वैद्यम्यं वद्यता दोषं तेनाङ्गत्वदुराधय रक्तपित्ताद्यमपस्मारः राजयक्ष्मादयस्य एतैर्दोषसमूहैः स दुःखितान् वीक्षमानवान् दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मण मन्मनोमोदहेतुकं सर्वज्ञं सर्वतत्त्वानां निधानं तमसि प्रभो। सुतोवाच इति विविधतनयोदितं रसालं जनहितहेतुनिशम्य देवदेवः अभिभवनरावलरम्भवाच वदद विभो विपूज्य मुनिं सुधां सुशान्तं। जय जय श्री बृहन्नारदे पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवादे प्रश्नविधिर्नामः द्वितीयोऽध्याय। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। बोले पुरुषोत्तम भगवान को। अब हामी पुरुषोत्तम महात्म्यको परम मंगलमय दोस्रो अध्यायको पाठलाई श्रवण गरिसकेका छौं। हामीले हिजो पहिलो अध्यायको कथामा श्रवण गर्यौं। सुतजी र सौनकादिको भेट भयो। सौनकादिले सुतजी नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो। आफ्नो आत्माको कल्याणको विषयलाई वर्णन गरिबक्स्यो। हजुरका मुखारविन्दबाट सुन्न चाहन्छौं। हजुरले नजानेको नबुझेको केही पनि छैन। सम्पूर्ण शास्त्रको सार तत्व के हो भन्दा सुकदेव महाराजले आफू हस्तिनापुरमा गएर सुकदेवका मुखारविन्दबाट परम मंगलमय तत्वलाई श्रवण गर्नुभएको प्रसंग र अनन्त तीर्थयात्रामा जाँदै जाँदै सबै तीर्थ भ्रमण गरिसक्नु भएको, स्नानदान पुण्य कर्म गरिसक्नु भएको परम मंगलमय पावन प्रसंग हिजोको कथामा श्रवण हामीले पहिलो अध्यायको कथामा श्रवण गर्यौं भने दोस्रो अध्यायमा सुतजी महाराज भन्नुहुन्छ। राजा पृष्ठं सुखेनोक्तं श्रीमद्भागवतं परम सुख प्रसाद श्रुत्वा दृष्टो राग्यो क्षणम्। सुखदेव हिजोकै कथालाई जोड्नुहुन्छ कि जब म सम्पूर्ण तीर्थमा यात्रा भ्रमण गर्दै गर्दै गंगा किनारमा गएँ। हस्तिनापुरको गंगा किनारमा राजा परीक्षित कथा श्रवण गर्नका लागि बस्नु भएको। सुखदेवजी महाराजको आगमन सबैले स्वागत सत्कार गर्नुभयो। राजाले प्रश्न गर्नुभयो, सुखदेवले भागवत श्रवण गराउनुभयो। भगवान राधा कृष्णका चरणमा नतमस्तक हुँदै कथालाई वाचन गर्दै जानुभयो। जब भागवत पूर्ण रूपमा श्रवण गराउनु भयो सुखदेवले राजा परीक्षित मुक्त भएर जानुभयो। भागवतका प्रभावले गर्दा
दृष्ट्वा राज्ञो विमोक्षणम, राजाको मुक्ति भएको देख्न पाइयो। यो भागवतको महत्व, भगवानको महत्वलाई सुखदेवले प्रदर्शन गराउनु भयो। अत्र मागतो विप्रान शत्रुद्यतो गणायनम दष्टु काम कृतार्थम जातो दीक्षित दर्शनात्। अनि मैले त्यस्तो राम्रो दृश्य, यति आनन्दको दृश्य त्यहाँ देखेँ, त्यति आनन्दमा रमेँ र यो दृश्य देखेर म यहाँ हजुरहरू नैमिषारण्य क्षेत्रमा सबैजना भेला हुनुभएको छ भनेर हजुरहरूको दर्शन गर्नका लागि, त्यो खुसीले दर्शन गर्नका लागि आएको। हजुरहरूको दर्शन भयो, आज म कृतकृत भएको छु, म आज पवित्र भएको छु गुरुहरूको दर्शनले गर्दाखेरि। शौनकादिले प्रश्न गर्नुभयो, गुरुदेव साधो वार्तान्तरम त्यक्त्वा पूर्वम यत् श्रुतम तया कृष्णदैपायन मुखात् श्रुतम तद्वद स्वना। गुरुदेव अब त झन् हामी आनन्दित छौं, हजुरले व्यासपुत्र सुखदेवका मुखारविन्दबाट के सुन्नुभयो, व्यासका मुखारविन्दबाट के सुन्नुभयो, सम्पूर्ण शास्त्रको सार तत्व के हो, हजुरका मुखारविन्दबाट हामी जान्न चाहन्छौं, सुन्न चाहन्छौं। सारतरम पुण्याम कथामात्म प्रसादिनीम वाय समाभग सुधाधिकतराम पराम। अमृत भन्दा प्यारो यो कथा भगवानको परम मंगलमय कथा हो, पुण्य प्रदान गर्नेवाला यो सम्पूर्ण शास्त्रको सार हामी जान्न चाहन्छौं। गुरुदेव हजुरका मुखारविन्दबाट हामीले हजुरको दर्शन पाएका छौं, आनन्दित भएका छौं। सुतजी महाराज यति खुसी हुनुभयो। सुतजीले भन्नुहुन्छ, बिलो मजो विधन्य अस्मि यन्माम पृच्छत सत्तमा। हजुर यत्र ऋषिमुनि ज्ञानी ध्यानी तेजस्वी तपस्वी सिद्ध योगी यहाँहरूले मलाई यो प्रश्न गर्दा आज म विलोम जातिमा उत्पन्न, कुलमा उत्पन्न भएर पनि धन्य भएको छु, धन्य भन्दा धन्य भएको छु। हजुरका अगाडि मैले आफूले जानेका कुरा प्रस्ट्याउन पाउँदा, हजुर भगवानका गुणानुवाद वर्णन गर्न पाउँदा म यति आनन्दित छु, मन प्रफुल्ल भएर आएको छ भित्रैदेखि। म हजुरहरूलाई परम आनन्दमय प्रसङ्गलाई वर्णन गर्छु। एक समयको कुरा हो, बद्रिक आश्रम क्षेत्रमा भगवान नारायण विराजमान हुनुभएको थियो। भगवान नारायणलाई दर्शन गर्नका लागि एकपल्ट एकदा नारदो गच्छन् नर नारायणालयम तपस्यैर्बहुभिः सिद्धिर् देवैः जपिनि सेवितम। नारदजी महाराज पृथ्वीमा जहीँ तहीँ भ्रमण गर्नेवाला नारदजी एकपल्ट घुम्दै घुम्दै बद्रिक आश्रम क्षेत्रमा जानुभयो, जहाँ भगवान नारायणको सेवा सिद्धचारणहरूले र सम्पूर्ण ऋषिमुनिहरूले गरेर बस्नु भएको थियो। त्यो बद्रिक आश्रम बडा आनन्दमय। बद्रिक आश्रम क्षेत्रमा नाना प्रकारका बोट बिरुवाहरू, फल र फूलहरू लटरम्मै भएको, वृक्षहरूले आनन्दमान शोभायमान भएको, विष्णु पादोदकी पुण्य अलकानन्दस्ति तत्र छ। भगवानका चरणबाट निस्केकी अलकानन्द, गंगाजीको कलकल आवाज धुन र स्वच्छ जलले युक्त भएको जो नारायण मुनिको आश्रम, त्यहाँ भगवान नारदजी जानुभयो, भगवानलाई देख्नुभयो। परब्रह्मणि संलग्न मानसम जितेन्द्रियम, परब्रह्म परमात्मा भगवान श्री नारायण जितेन्द्रिय भएर आफू पनि संयमपूर्वक तपस्या गरेर बस्नु भएको। नमस्कृत्वा दशाष्टम देवदेवं तपस्विनम कृताञ्जलि पुटोभूता तुष्टावन्नारदो विभुम। नारदजी महाराजले भगवान स्वयं तपस्यामा स्थित भएर रहेको देखेर दण्डवत प्रणाम गर्नुभयो, नजिकै जानुभयो, हात जोड्नुभयो। भगवानका अगाडि गएर नारदजी प्रश्न गर्नुहुन्छ, गुरुदेव देवदेव जगन्नाथ कृपाकुपपरा सत्पते सत्यव्रतस्ति सत्योष्टि सत्यात्मा सत्य सम्भव। हे प्रभु, हे कृपाका सागर, हे देवदेव, हे जगन्नाथ, हे प्रभु, आज सत्यव्रतस्ति सत्योष्टि तीनै कालमा सत्य परब्रह्म परमात्मा हजुरभन्दा अरू कोही पनि छैन। हे प्रभु, म हजुरका शरणमा आएको छु। सत्य योनि नमस्तुते त्वाम अहं शरणं गत। म हजुरका शरणमा आएको छु। हे प्रभु, तथैकेन कृतान पापम कलो मञ्चति मेदिदिम तथैव कृतान पुण्यास्तत्तीरेम त संशय। पृथ्वीमा कलियुगमा एउटाले पुण्य गर्यो भने त्यो पुण्यले सबैलाई काम दिन्छ। पाप जसले गर्छ त्यो पाप गर्नेवालाले मात्रै भोग्छ। पुण्य गर्यो भने सबैलाई प्राप्त हुन्छ। सत्य त्रेता युगमा यस्तो थिएन। त्यस युगमा एउटाले पाप गर्यो भने सबैले त्यो पापमा मुछिनु पर्थ्यो। कुल, गुरु, शिष्य या
सबैलाई त्यो उसले गरेको पापले सबैलाई पिरोल्थ्यो भने कलियुगमा गर्नेवालालाई मात्रै पापले पिरोल्छ। आफूले गरेको कर्मले आफूलाई मात्रै पापले आफूलाई मात्रै पिरोल्छ। तर राम्रा कर्म गरियो भने त्यसको फल भने अरूलाई पनि मिल्न सक्छ। उसले गरेको पुण्यका प्रभावले अरूले पनि समृद्धि प्राप्त गर्न सक्छन्। त्यसै कारणले होला प्रभु हजुरले तपस्या गरेर सबैलाई शान्ति प्रदान गर्नका लागि, सम्पूर्णलाई सुख प्रदान गर्नका लागि हजुरले तपस्या गर्न सिकाउनु भएको, आफूले तपस्या गर्न सिकाउनु भएको। हे प्रभु, भगवान प्राणीना सर्वे विषय आसक्त मानस, घोर कलियुगमा सम्पूर्ण प्राणीहरू विषयमा आसक्त भएर आफ्नो घर परिवार सम्पत्ति भन्दा अरू केहीमा पनि मन नलगाउने व्यक्तिका लागि ममापि हितकृत विचार्य तद्वक्तुमर्हसि, र म जस्ताको पनि हित गर्नका लागि प्रभु हजुरसँग केही जान्न म चाहन्छु। तन्मुखा श्रोतु कामोहम ब्रह्मलोकदिहागत उपकार प्रियो विष्णुमूर्ति वेद विनिश्चयम्। ब्रह्मलोकबाट म अहिले आएको, उपकार गर्न प्रिय भगवान विष्णुभन्दा अरू कोही पनि छैन भन्ने मैले सुनेर हजुरका शरणमा आएको हुँ। तस्मा लोक उपकारय कथा सारम्बदाधुन, म पनि लोकको उपकार गर्न भएर हिँडेको, तर म केही पनि जान्दिनँ। लोकको उपकार गर्नका लागि सबभन्दा हितकर श्रेय साधन के हो हजुरका मुखार बिन्दबाट यस समय सुन्न चाहन्छु। यस श्रवण मात्रेण भयं विन्दति, जसको कथा श्रवण गर्नाले संसारबाट निर्भय प्राप्त हुन्छ, अभय प्राप्त गरिन्छ, त्यस्तो प्रभु कथा पुण्यदायक कथा सुन्न चाहन्छु। नारदस्य श्रोता प्रहस्य भगवान ऋषि कथां हितमार पुण्यम भुवन पाविनीम। यस्तो नारदीका मुखार बिन्दबाट परम मङ्गलमय प्रसङ्ग श्रवण गरिसकेपछि, प्रश्न सुनेपछि, भगवानका शरणमा मन नारदको नित्य रहेछ भन्ने थाहा पाएपछि भगवान नारायण नारदका अगाडि भन्नुहुन्छ, हे नारद, गोपाङ्गना वदन स पङ्कज षड्पदस्य राशेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विरहतो ब्रज भरतु राधे पुण्यां कथां भगवत शृणु नारदत्वम्। हे नारद, साह्रै राम्रो प्रश्न। यो प्रश्नको उत्तर म प्रारम्भ गर्छु, यो उत्तर दिन्छु। यो भगवान राशेश्वर रसिका भरणस्य पुंसम, भगवान राशेश्वर राशिका रासमा विहरण गर्नेवाला, रास विहारी प्रभुलाई प्रसन्न बनाउनेवाला, उहाँलाई प्राप्त गर्नेवाला परम मङ्गलमय कथा छ। वृन्दावने विरहतो ब्रजभारत राधे पुण्यम कथम भगवत शृणारदत्तम। हे नारद, वृन्दावनमा ब्रजाङ्गनाका साथमा विहरण गर्नेवाला, रास रच्नेवाला, नित्य लीला गर्नेवाला, राधा सहित विहरण गर्नेवाला भगवान श्रीकृष्णको परम मङ्गलमय चरित्रले ओतप्रोत भएको यो परम चरित्र छ। र वृन्दावनमा विहरण गर्नेवाला भगवान पुरुषोत्तम हुनुहुन्छ। चक्रो निवेश बदतो जगतां विधातकर भक्त समेत वत्स कथितम भुवि कस्समर्थ तम चापि नारद मुनि भगवत चरित्रम जानसि सार समयम भजसा बदम। आँखा झिम्क्याउँदाखेरि प्रलय गर्ने, आँखा चिम्लिँदाखेरि सृष्टि गर्ने, सृष्टि र प्रलय गर्न उहाँले आँखा झिमिक्क पार्दाखेरि नै हुन्छ। यस्तो जगतलाई बनाउनेवाला जो विधाता हुनुहुन्छ, तत्कर्म वत्स कथितम भुवि कस्समर्थ, उहाँको चरित्र वर्णन गर्ने सामर्थ्य कसमा छ र? उहाँको पूर्ण रूपमा चरित्रलाई श्रवण गराउन सक्ने र जान्न सक्ने सामर्थ्य संसारमा कसैलाई पनि छैन। सामर्थ्य छैन, त्यही पनि तम्चापि नारद मुनि भगवत चरित्रम, त्यति हुँदा पनि जति जानेको छ त्यो नि भगवत चरित्र वर्णन गर्न चाहन्छु। जानसि सार समय सागम्यम, जानेको कुरा त्यसमा पनि सार तत्त्वमा वर्णन गर्न चाहन्छु। तथापि वक्षे पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्य वैधव्यहरं यशस्सं सत्पुत्र मोक्षमदाशु सेव्यम। त्यस कारणले यस्ता प्रभु पुरुषोत्तम भगवानको महात्म्य, अद्भुत महात्म्यको चरित्र छ। यो कथा श्रवण गर्नाले दरिद्रता नाश भएर जान्छ, वैधव्यता नाश हुन्छ, यश प्राप्त हुन्छ, सत्पुत्र प्राप्त भएर अन्तिममा मोक्ष प्राप्त, गति प्राप्त हुन्छ। यस्तो सम्पूर्ण कुरालाई प्रदान गर्नेवाला परम मङ्गलमय अद्भुत चरित्र भगवान पुरुषोत्तमको चरित्र म वर्णन गर्छु। नारायणका मुखारविन्दबाट यो प्रसङ्ग सुनेपछि नारदजीलाई शङ्का भयो। नारदजी महाराजले भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, प्रभु आजसम्म मैले नसुनेको नजानेको कुरा हजुरले भन्नुभयो पुरुषोत्तम भएर, पुरुषोत्तम भनेको को हो?
पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्वमये। यो कथामा विस्तारपूर्वक सुन्न चाहन्छु। नसुनेको नजानेको कुरा आयो मेरो कान, मैले पहिलोपल्ट सुने। पुरुषोत्तम भगवान भनेको को हो, पुरुषोत्तमको महात्म्य के हो, यो व्रत गर्नाले के हुन्छ, यो कहिले आउँछ, अद्भुत चरित्र होला, यो पुरुषोत्तमको विषयमा सुन्ने इच्छा छ भनेर नारदजीले प्रश्न गरेपछि भगवान नारायण अत्यन्त प्रसन्न हुनुभयो। एक मुहूर्तसम्म ध्यान गर्नुभयो, मौन रहनुभयो, चुप्प लाग्नुभयो। एक मुहूर्तसम्म भगवान नारायण नारदका अगाडि, र एक मुहूर्त पछाडि भगवान नारायणले नारदलाई भन्नुभयो, नारद, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम् तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। पुरुषोत्तम भगवानको स्वामी भनेको पुरुषोत्तम नै हुनुभयो। पुरुषोत्तमको महिना भनेको पुरुषोत्तम महिना नै हो। महिनाको नाम पनि पुरुषोत्तम, स्वामी पनि पुरुषोत्तम, उपासना गर्ने देवता पनि पुरुषोत्तम नै हुनुभयो। ऋषिभि प्रत्यते यस्मात् तस्मात् श्री पुरुषोत्तम तस्य प्रतिविधानेन प्रीतस्य पुरुषोत्तम। अब यो पुरुषोत्तम महिनाको व्रतको विधि र विधान र पुरुषोत्तम महिनाको सम्पूर्ण प्रसंग हे नारद म तिमीलाई वर्णन गर्छु। पुरुषोत्तम महिनाको प्रसंग म तिमीलाई वर्णन गर्छु। नारदजीले भन्नुहुन्छ, प्रभु, सन्ति मध्वादयो मासा शेषरास्ते सुतामयः तन्मध्ये त्रिचतुर्थो मास पुरुषोत्तम संज्ञक। हे प्रभु, बडा आश्चर्यको कुरा म पहिलोपल्ट सुन्दैछु। मैले वैशाखदेखि चैतसम्मका महिना सुनेको हुँ। वैशाखदेखि चैत महिना, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत, यी 12 महिना सुनेको। यस महिना मध्ये पुरुषोत्तम महिना मैले आजसम्म सुनेको थिएन। आज हजुरले आश्चर्यको कुरा श्रवण गराइबक्ष्यो गुरुदेव। हे प्रभु, हे भगवान, म पुरुषोत्तम महिनाको प्रसंग सुन्न चाहन्छु। पुरुषोत्तम महिनाको स्वामी को हो, पुरुषोत्तम कथम जात तन्विब्रूहि किताबे। पुरुषोत्तमको उत्पत्ति कसरी भएको हो, पुरुषोत्तम भगवान कहाँबाट आउनु भएको हो, र पुरुषोत्तमको स्वरूप कस्तो छ, रूप कस्तो छ, र पुरुषोत्तम महिनामा के विधान छ, विधि छ, पुरुषोत्तम महिनामा के गर्ने विधि छ, व्रत कसरी गर्ने, स्नान कसरी गर्ने, दान के गर्ने, जप कसरी गर्ने, पूजा कसरी गर्ने, साधन गर्ने कि नगर्ने, के गर्ने, गर्दा के फल प्राप्त हुन्छ, नगर्दा के हुन्छ, पुरुषोत्तम महिना के हो। हे प्रभु, नराये भुवि जायन्ते परभाग्य अनुवर्तिन दारिद्र्य पीडिता नित्यम रोगिण पुत्रकांक्षिण। संसार यस्तो छ, अहिले अर्काको भाग्यले जीवित रहेका कलियुगका, अर्काको भाग्यमा निहित रहने कलियुगका जीवको उद्धारका लागि, दारिद्रता नाश गर्न, रोगी व्यक्तिका लागि, पुत्र पौत्रादिको आकांक्षा गर्ने व्यक्तिका लागि, जड मूढ दम्भी विद्याहीन नास्तिक नीच व्यक्ति, जर्जर व्यक्ति, यी व्यक्तिका लागि काम लाग्ने चीज हो भने हे प्रभु कस्तो चीज हो पुरुषोत्तम जान्न चाहन्छु। कलियुगका कारणले गर्दा धेरै व्यक्तिहरू धेरै चीजको कमी र अभाव कलियुगमा छ। कोही कुरूप छन्, कोही रोगी छन्, कोही कुष्ठरोगी छन्, कोही नेत्रहीन आँखाहीन छन्, इष्टमित्र कलत्रादेखि वियोग छन्, मातापितादेखि कोही वियोग छन्, दुःख र शोकमा लागेका छन्। यस्ता व्यक्तिहरूको सजिलोसँग मुक्तिको उपाय र सुखको उपाय केबाट हुन सक्छ? मैले हजुरलाई सोद्धाखेरि पुरुषोत्तम महिना भन्नुभयो। यो पुरुषोत्तम महिना भनेको कस्तो हो, कस्ता कस्ता दुःख र दारिद्र्यलाई नाश गर्नेवाला हो, हजुरका मुखारविन्दबाट विस्तारपूर्वक सुन्ने मनमा नहुँदाखेरि मेरा मनमा धेरै शङ्काहरू छन्। यी शङ्काहरूलाई नाश गर्नका लागि हजुर समर्थवान आइबक्सन छ। त्यसकारण सर्वज्ञ तत्त्वज्ञानी निधानम तमसी प्रभु, म हजुरका शरणमा आएको छु। हे प्रभु, सम्पूर्ण कुराको निचोड हजुरले पुरुषोत्तम महिना भनिबक्स्यो। यो पुरुषोत्तम महिनाको उत्पत्ति कसरी भएको हो, पुरुषोत्तम महिनाको व्रत बस्ने विधि के हो, यो व्रत बस्नाले के हुन्छ, पुरुषोत्तम महिनामा के गर्न हुन्छ, के गर्न हुँदैन, यो सम्पूर्ण कुरा र पुरुषोत्तम भगवानको रूप र स्वरूप कस्तो हो, उत्पत्ति कहिले कहाँ कसरी हुनु भएको पुरुषोत्तम भगवान, यो सम्पूर्ण कुरा म जान्न चाहन्छु गुरुदेव हजुरका प्रभु। हजुरका मुखारविन्दबाट भएर नारदजी महाराजले प्रश्न गर्नुभयो। नारदजीले प्रश्न गरेर यो दोस्रो अध्यायको परम मंगलमय पावन चरित्र यहाँ पूर्ण हुन्छ। यस अगाडिको प्रसंग तेस्रो अध्यायको कथामा वर्णन गर्नुहुन्छ। भोलिको हामी तेस्रो अध्यायको कथामा श्रवण गर्नेछौं। आज भने नारदजी महाराज भगवान नारायणसँग बद्रिका आश्रम क्षेत्रमा भेट भएर संसारी दुखी भएका व्यक्ति, पीडित भएका व्यक्तिको मुक्ति कसरी हुन्छ प्रभु, के उपाय, सजिलो उपाय सार तत्व बताउनुहोस् भन्दा पुरुषोत्तम भगवानको उपासना र आराधना श्रेष्ठ हो भन्दा पुरुषोत्तम को हो, कहाँबाट आउनुभयो, विधि र नियम के छ, यिनै प्रश्न गरेर दोस्रो अध्यायको कथा यथामति विश्राम हुन्छ।
अगाडिको प्रसंग फेरि भेटौँला। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण। बोली भागवत भगवानको, पुरुषोत्तम भगवानको, भक्तर भगवानको, राधा कृष्ण भगवानको, वृन्दावन बिहारी लालको, सद्गुरुदेव महाराजको जय जय श्री राधे।